हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् आज हामी विशेष उपदेशकको पुस्तकबाट हामी विशेष पाठ गर्नेछौँ। उपदेशकको पुस्तक हामी पाठ गर्नेछौँ। फाइन्डिङ जोय इन द भ्यानिटी अफ लाइफ। हेर्नुहोस् है त, जीवनको व्यर्थतामा आनन्द कसरी खोज्ने अथवा भेटाउने। र आजको विशेष खण्ड मैले उपदेशकको पुस्तक 2 अध्यायको 22देखि लिएर 24 पदसम्म मैले यो खण्डलाई लिएको छु। तर हामी पुरै पुस्तकलाई नै हामी अध्ययन गर्नेछौँ। र यहाँनिर चाहिँ सुलेमान राजाले यो सूर्यमुनि भएको जीवनलाई चाहिँ 2 किसिमले हेरेको छ। एउटा चाहिँ संसारको दृष्टिकोणले र एउटा चाहिँ परमेश्वरको दृष्टिकोणले। र यो दुईटा दृष्टिकोणलाई चाहिँ आज हामी विचार गर्नेछौँ हैन। र हामी यहाँनिर चाहिँ यो उपदेशकको पुस्तकलाई हामी अध्ययन गर्नेछौँ। र सबभन्दा चाखलाग्दो पुस्तक चाहिँ एउटा पुस्तक चाहिँ के हो भन्दा चाहिँ उपदेशकको पुस्तक हो। बाइबलमा भएका 66वटा पुस्तकहरू मध्येमा यो चाहिँ बडो रमाइलो एउटा पुस्तक छ। र यो पुस्तक चाहिँ राजा सोलोमनले लेखेको हो भन्ने कुरो चाहिँ हामी 1 पदमा र 12 पदमा 1 अध्यायको हामी ती कुराहरू हामी भेटाउन सक्छौँ। र यो मानिसले चाहिँ हेर्नुहोस् न, राजा सोलोमनले अथवा सुलेमानले चाहिँ आफ्नो जीवनको अर्थहरू खोज्न थालेको छ। म पढ्न चाहन्छु। हेर्नुहोस् 1 अध्यायको 13 पदमा तपाईँले खोल्न सक्नुहुनेछ, त्यहाँनिर भेटाउनुहुनेछ। त्यहाँनिर यसरी लेखेको छ, आकाश मुनि जे गरिन्छ ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुला अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। हेर्नुहोस् है त, यो मानिसले चाहिँ यो संसारमा भएका जति पनि कुराहरू छ अथवा सूर्यमुनि जति पनि कुराहरू राखिएको छ, यो मानिसले चाहिँ आफ्नो अन्दाजमा आफ्नो ज्ञानमा चाहिँ यी कुराहरू चाहिँ खोज्न उसलाई मन लागेको छ र उसलाई अनुसन्धान गर्न मन लागेको छ, के कुरामा के पाइन्छ भन्ने कुराहरू। हेर्नुहोस् है त, यसको सबभन्दा पहिला चाहिँ यो मानिसले चाहिँ संसारको दृष्टिकोणले विचार गरेको छ है त। यसकारण यहाँनिर चाहिँ सूर्यमुनि भन्ने शब्द, अन्डर दि सन भन्ने यो जुन शब्द छ, यो फ्रेस छ, यो चाहिँ 27वटा पदहरूमा चाहिँ 29 पटक उल्लेख गरिएको छ। त्यसकारण चाहिँ घरिघरि यो पुस्तकमा चाहिँ सूर्यमुनि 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 भन्ने शब्द प्रयोग गरेको छ। यसकारण चाहिँ यहाँनिर चाहिँ है लुक एट लाइफ फ्रम दि मोस्टली ए वर्ल्डली पोइन्ट अफ भ्यू। यसकारण यहाँनिर चाहिँ संसारको दृष्टिकोणले जीवन चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ यो मानिसले हेरेको छ। हेर्नुहोस्, सबभन्दा पहिला हेर्नुहोस् न, हिज मेसेज मे सिम्स टु बी भेरी नेगेटिभ। कतिचोटि चाहिँ उसले जुन किसिमले यहाँनिर व्याख्या गरेको छ, त्यो व्याख्या अनुसार चाहिँ संसारलाई हेर्ने जीवन अथवा संसारको दृष्टिकोणबाट हेर्ने जीवन चाहिँ के भएछ त, एकदमै नकारात्मक जस्तो देखिन्छ यहाँनिर। तर हामी यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यो पुस्तकको सबभन्दा ठुलो विषयवस्तु नै के हो भन्दाखेरि चाहिँ भ्यानिटी अफ लाइफ, जीवनको व्यर्थता। यसकारण चाहिँ यहाँनिर चाहिँ घरिघरि जीवनको व्यर्थता व्यर्थ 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 भन्ने शब्द चाहिँ कम्तीमा पनि 29वटा पदहरूमा चाहिँ व्यर्थ भन्ने शब्द प्रयोग गरेको छ। र 29वटा पदहरूमा चाहिँ 35 पटकसम्म यहाँनिर चाहिँ भ्यानिटी अफ लाइफ अथवा व्यर्थ व्यर्थ भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। तर यो व्यर्थ व्यर्थलाई हामीले अध्ययन गर्दा गर्दा बिचबिचमा काहीँ न काहीँ यो लेखकले चाहिँ अथवा यो सोलोमन राजाले चाहिँ त्यहाँनिर चाहिँ आनन्दको कुराहरू पनि बताएको छ, रमाउने कुराहरू पनि बताएको छ। यसकारण चाहिँ जोय भन्ने शब्द चाहिँ 3 पटकसम्म हामी भेटाउँछौँ। इन्जोय भन्ने शब्द चाहिँ अर्को 3 पटकसम्म भेटाउँछौँ। इन्जोयमेन्ट भन्ने शब्द चाहिँ 2 पटक भेटाउँछौँ। रिजोइस भन्ने शब्द 2 पटक भेटाउँछौँ। र जोयफुल्ली भन्ने शब्द चाहिँ हामी 1 पटक भेटाउँछौँ। यसकारण चाहिँ यो व्यर्थै व्यर्थ भएको बिचमा पनि काहीँ न काहीँ चाहिँ आनन्द पाउन सकिन्छ है भन्ने कुरा चाहिँ यो मानिसले हाम्रो बिचमा ल्याउन खोजिरहेको छ है। यसकारण चाहिँ यहाँनिर चाहिँ यो पुस्तकले जीवनबाट के प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ हामीलाई सल्लाह दिएको छ। यसकारण व्यर्थतामा पनि जीवनको साँचो आनन्द पाउन सकिन्छ है। जताततै व्यर्थै व्यर्थ भएको बेलामा पनि काहीँ न काहीँ चाहिँ परमेश्वरले हाम्रो निम्ति आनन्द राखिदिनु भएको छ, खुसी राखिदिनु भएको छ भन्ने कुरो चाहिँ यो मानिसले हामीलाई बताएको छ। यसकारण साँचो आनन्द पाउनको निम्ति चाहिँ प्रत्येकले जीवनको वास्तविकताको चाहिँ सामना गर्नुपर्छ। टु फाइन्ड जोय इन लाइफ द्याट इज भ्यानिटी, टु फाइन्ड सच जोय वान मस्ट फेस द रियालिटी अफ लाइफ भन्ने कुराहरू। यसकारण द भ्यानिटी अफ लाइफ हेर्नुहोस् त, अब संसारको दृष्टिकोणले यो मानिसले चाहिँ
के गरेको छ, जीवनलाई मूल्याङ्कन गरिरहेको छ। यो मानिसले चाहिँ आफ्नो ज्ञान र बुद्धिमा चाहिँ यो मानिसले चाहिँ सचेत भएर चाहिँ यो मानिसले चाहिँ अनुसन्धान गरेको छ जीवन के हो भन्ने कुराहरू, र यो मान्छेले चाहिँ के भेटाएको छ भन्ने कुराहरू। सबभन्दा पहिला चाहिँ 2 अध्यायको 1 पदमा भनेको छ, त्यहाँनिर चाहिँ जति पनि हामी यो पृथ्वीमा हामी सुख विलासहरू गर्छौँ है त, जति पनि सुख विलासहरूको भोग गर्छौँ त्यो चाहिँ व्यर्थ है भन्ने कुरा बताएको छ। किनभने यो मान्छेले चाहिँ संसारको दृष्टिकोणले हेरिरहेको छ। संसारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो पृथ्वीमा जति पनि मनोरञ्जनको कुराहरू छ अथवा सुख विलासको कुराहरू छ, प्लेजरको कुराहरू छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ भ्यानिटी हो, त्यो चाहिँ व्यर्थ हो भन्ने कुरा बताएको छ। र अर्को कुरा चाहिँ उसले 2 अध्यायको 11 पदमा 22 देखि 23 पदसम्म 4 अध्यायको 4 पदमा उसले के भनेको छ भन्दाखेरि चाहिँ जति पनि यो पृथ्वीमा मानिसहरूले परिश्रमहरू गर्छन्, जति पनि मानिसहरूले ठुलो ठुलो उद्योगहरू खोलेका छन् र मानिसहरूले मेहनत गरेका छन्, परिश्रम गरेका छन्, वास्तवमा त्यो परिश्रम पनि के रहेछ त, व्यर्थ रहेछ भन्ने कुराहरू यो मानिसले भनिरहेको छ। र अर्कोचोटि यो मानिसले के भनेको छ 2 अध्यायको 15 पदमा जति पनि मानिसले विभिन्न किसिमको ज्ञान र बुद्धिहरू हासिल गरेको छ है, त्यो पनि के हो त, मानिसको सबै ज्ञान र बुद्धि पनि के हो त, व्यर्थ हो भन्ने कुरो चाहिँ यो मानिसले बताएको छ। र अर्को ठाउँमा यो मानिसले के भनेको 2 अध्यायको 17 पदमा चाहिँ हाम्रो जति पनि जीवन छ वास्तवमा यो सबै जीवन नै व्यर्थ हो। यो मानिसले चाहिँ संसारको दृष्टिकोणले हेरिरहेको छ। हेर्नुहोस् है त, यो जीवन नै के हो त, जीवनका सबै कुराहरू नै व्यर्थ हो भन्ने कुरो बताएको छ। अर्को ठाउँमा 2 अध्यायको 18 देखि 21 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर बताएको छ, आफूले कमाएको सम्पत्ति अरूलाई छोड्नु पनि व्यर्थ हो है त। अब अहिले मानिसहरूले होइन छोराको निम्ति भनेको छ, छोरीको निम्ति भनेको छ, दिनरात घोटिएको छ, ब्याङ्कमा ब्यालेन्स गरेर चाहिँ सागको झोल खाइरहेको छ, हो कि न, र अरूको लागि भन्दै थुपार्दै भोलि के हुन्छ होला होइन भन्ने कुराहरू होइन। अझै के अरे कतिपय मानिसले यो पनि भन्छ मतवालीहरूको त बुद्धि पनि हुँदैन, हो कि न, यसका चाहिँ खालि आजै खाउँ भन्ने मात्रै हुन्छ भन्ने कुरा हुन्छ। यसकारण यहाँनिर बडो यो मान्छेले लेखेको कुरा मलाई एकदम मन परेको छ। यहाँनिर चाहिँ आफूले कमाएको सम्पत्ति चाहिँ अरूहरूलाई छोड्नु पनि व्यर्थ हो भन्ने कुरा बताएको छ है यो मान्छेले सबै कुरा। यसकारण यो मान्छेले चाहिँ एउटा अवलोकन गरेको छ, उपदेशकले चाहिँ अवलोकन गरेको छ, द प्रिचर्स अब्जर्भेसन्स। यो मान्छेले के अब्जर्भ गरेको छ हेर्नुहोस् है त, यो मान्छेले कसरी चाहिँ यो पृथ्वीलाई चाहिँ र पृथ्वीमा भएको जीवनलाई सांसारिक दृष्टिकोणले चाहिँ कसरी चाहिँ अवलोकन गरेको छ। र उसले चाहिँ 3 अध्यायको 19 देखि 21 पदसम्म यसरी भनेको छ, पृथ्वीमा जिउनु पनि व्यर्थ हो, पृथ्वीमा जिउनु नै के हो त, व्यर्थ हो भन्ने कुरा बताएको छ। 4 अध्यायको 7 देखि 8 पदमा भनेको छ, परिवारको लागि धन सम्पत्ति कमाउनु पनि व्यर्थ हो। र अर्को ठाउँमा 4 अध्यायको 16 पदमा लेखेको छ, जति पनि मानिसले ख्याति प्राप्त गर्छन् है, जति पनि मान्छेहरू एकदम पपुल्यारिटी हुन्छन्, पोलिटिकल पपुल्यारिटी होइन, हरेक कुराहरूमा जे कुरामा उनीहरू चाहिँ पपुल्यारिटी हुन्छ, वास्तवमा त्यो पपुल्यारिटी पनि के हो त भन्दाखेरि चाहिँ त्यो पनि व्यर्थ हो भन्ने कुरो बताएको छ। 5 अध्यायको 7 पदमा यो मानिसले के भनेको छ भने धेरै कल्पना गर्नु है, धेरै शब्दहरू पनि के हो त भन्दाखेरि यो पनि व्यर्थ हो होइन। मान्छे विभिन्न किसिमको कल्पना गरेको यो विभिन्न किसिमको सपनाहरू देख्ने गर्छ नि, ड्रिम्स भन्छ नि, भिजन्स भन्छ नि, यो पनि के हो त व्यर्थ हो भन्ने कुरो यो मानिसले भनेको छ। अर्को ठाउँमा 5 अध्यायको 10 पदमा यो मान्छेले के भन्छ, रुपियाँ पैसाको माया पनि व्यर्थ हो होइन। यसो रुपियाँ पैसालाई माया गर्नु पनि व्यर्थ हो भन्ने कुरो बताएको छ। यदि परमेश्वरले उपहार स्वरूप सम्पत्ति उपभोग गर्न दिनु भएन भने त्यो पनि व्यर्थ हो भन्ने कुरा चाहिँ 6 अध्यायको 1 पदमा बताएको छ। यसको यदि परमेश्वरबाट आएको छैन भने हामीसँग जतिसुकै प्रशस्त धन सम्पत्ति होस् न, त्यो पनि के हो त भन्दाखेरि त्यो पनि व्यर्थ हो भन्ने कुरो चाहिँ यो मानिसले बताएको छ। यसले हामीले एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सोलोमन भन्ने राजा चाहिँ पवित्र परमेश्वरको साँचो डर र भय मान्ने मानिसको छोरा थियो। र दाउद घरिघरि बाइबलमा है त्यहाँ उल्लेख गरेको छ, पवित्र परमेश्वरको हृदय अनुसारको व्यक्ति। र यो मानिसले चाहिँ आफ्नो छोरालाई एकदमै ठुलो अर्थी र उपदेशहरू दिएको थियो। र यो मानिसले चाहिँ है यहाँनिर बताइरहेको छ, र यो मान्छेले चाहिँ अब संसारमा है भएका जीवनलाई चाहिँ सांसारिक दृष्टिकोणले चाहिँ यो मानिसले मूल्याङ्कन गरेर यी सबै कुराहरू भनिरहेको छ। यसकारण यो मान्छेले 6 अध्यायको 9 पदमा भनेको छ, द भ्यानिटी अफ वन्डरिङ डिजायर्स है त। है हाम्रो मनहरू हामी यताउता लगाउँछौँ होइन, हाम्रो सोचहरू यताउता लगाउँछौँ, त्यसो गरेको भए राम्रो हुन्थ्यो होला, त्यो गरेको भए हुन्थ्यो होला, सायद मैले त्यहाँ गरेको भए हुन्थ्यो होला, सायद मैले त्यो नछोडेको भए हुन्थ्यो होला होइन। वन्डरिङ होइन, हाम्रो जहिले पनि हाम्रो इच्छाहरू चाहिँ के गरिरहेको छ, एकदम घुमिरहेको हुन्छ, त्यो पनि व्यर्थ हो भन्ने कुरा बताएको छ। मूर्खसँगले हाँस्नु पनि व्यर्थ हुनेछ है। मान्छेहरू कोही त त्यत्तिकै पनि हाँस्छ, याद गर्नु आएको छैन, कोही चाहिँ साँच्चै रूपले हाँस्छ, कोही चाहिँ त्यत्तिकै पनि हाँस्छ। यसकारण चाहिँ 7 अध्यायको 6 पदमा भनेको छ,
मूर्खले हाँस्नु पनि व्यर्थ हो भन्ने कुरो बताएको छ। अर्को कुरो चाहिँ 8 अध्यायको 14 पदमा भनेको छ भने जीवनमा भएका अन्याय पनि व्यर्थ हो, किनभने धर्मीले चाहिँ अधर्मीको त्यहाँनिर चाहिँ न्याय पाइरहेको छ भनेदेखि चाहिँ र अधर्मीहरूले चाहिँ धर्मीहरूको न्याय पाइरहेको छ। यसकारण यो न्याय पनि के भइरहेको छ, इन्जस्टिसको के भइरहेको छ, यो पनि के भइरहेको छ, यो चाहिँ व्यर्थ हो भन्ने कुरो बताएको छ। अर्को कुरो चाहिँ 11 अध्यायको 8 पदमा यो मान्छेले के भनेको छ, जीवनमा आएका जति पनि अन्धकारका दिनहरू छ, हाम्रो जीवनमा हामीले विभिन्न किसिमको अन्धकारको हामीले सामनाहरू गरेका छौँ र यो पनि के हो भनेको छ, व्यर्थ हो भन्ने कुरो बताएको छ। र 11 अध्यायको 10 पदमा यो मानिसले के भनेको छ भन्दाखेरि बाल्य अवस्थामा र युवा अवस्थाको शरीरको दुःख पनि के हो त, व्यर्थ हो हैन। अब जति पनि हामी जवान भाइ बहिनीहरू छ हैन, सानो बालबालिकाहरू छ, कति खानु पाएको छैन, कतिजनाले सङ्घर्ष गर्नु परेको छ, भनेको राम्रो लुगा लगाउनु पाएको छैन, दुःखै दुःख छ। यो पनि के हो भन्ने कुरो बताएको छ, संसारको दृष्टिकोणले चाहिँ यो पनि एकदमै व्यर्थ हो भन्ने कुरो बताएको छ। र यो मानिसले चाहिँ संसारको दृष्टिकोणले मानिसको जीवनलाई मूल्याङ्कन गरेर यो मानिस यस्तो किसिमको निष्कर्षमा आएको छ है। र 2 पदमा लेखेको छ, 1 अध्यायको 2 पदमा सबै कुरो व्यर्थै छ भन्ने कुरो बताएको छ। हेर्नुहोस् है, यो मान्छेको निष्कर्ष कति है, यो मान्छेले कस्तो प्रकारले चाहिँ मानिसको जीवनलाई मूल्याङ्कन गरेको छ भन्ने कुरो बताएको छ। र अर्को के बताएको छ, 1 अध्यायको 14 पदमा उसले भनेको छ सूर्यमुनि गरिएका सबै काम व्यर्थ हो भन्ने कुरो बताएको छ। जति पनि सूर्यमुनि मानिसहरू जिउँछन्, जे पनि गर्छन्, त्यो सबै व्यर्थ हो भन्ने कुरा गर्छ। यसकारण चाहिँ आज धेरैजना मानिसहरू चाहिँ यही निष्कर्षमा आएको कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ एकदमै निराश भएको छ र तिनीहरूले कुनै पनि आशाकै देखेको छैन। आखिर एक दिन मरेर जाने त हो है। पशुको पनि त्यही हालत छ, मान्छेको पनि त्यही हालत छ। राजा मर्दा पनि झिङ्गा घुमेकै छ है, कुकुर मर्दा पनि झिङ्गा घुमेकै छ है। यसकारण चाहिँ मान्छेको जीवन के हो त, के पनि होइन रहेछ भनेर चाहिँ यो निष्कर्षमा आएको छ यो व्यक्ति। किन यो मानिसले चाहिँ आफ्नो बुद्धिले र आफ्नो विवेकले चाहिँ मानिसको जीवनलाई सांसारिक दृष्टिकोणले खोजेको कारणले गर्दाखेरि चाहिँ यो मानिस यस्तो किसिमको निष्कर्षमा आएको छ कि सबै कुरो व्यर्थै छ, सूर्यमुनि गरेको हरेक काम व्यर्थ छ। यसको आज धेरै मानिसहरूले चाहिँ जीवनलाई चाहिँ यही दृष्टिकोणले हेर्ने गर्छ र यही दृष्टिकोणले हेर्ने गरेको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू निराश भएको छ र धेरै मानिसहरूले आशा हराएको छ। तर यो उपदेशकले चाहिँ फेरि अर्को पाटा पनि बताएको छ है, अथवा उसले चाहिँ एकदम पोजिटिभ साइड पनि हेरेको छ, नेगेटिभ साइड मात्रै हेरेको छैन। उसले चाहिँ दुईवटा, एउटा परमेश्वरको डर मानेर राखेको छ, हेरेको छ, अर्को चाहिँ संसारको ज्ञान र बुद्धिले उसले हेर्नु खोजे। यसकारण यो उपदेशकले हामीलाई के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ, तर उपदेशकले हामीलाई यी सबैको बिचमा पनि साँचो आनन्द पाउन सकिन्छ है भन्ने उसले चाहिँ हामीलाई सिकाएको छ। यसकारण द पोजिटिभ अफ लाइफ हेर्नुहोस् है त, अब यही पुस्तकमा बताएको छ। अघि चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ सबै कुरो व्यर्थै, धन कमाए पनि व्यर्थै छ, मनोरञ्जन गरे पनि व्यर्थै छ, र सजिलो जीवन जियो भने व्यर्थै छ, परिश्रम गरे पनि व्यर्थै छ है, जति कमाए पनि व्यर्थै छ, बाल्यकाल पनि व्यर्थै छ, जन्मिनु पनि व्यर्थै छ है, बाँच्नु पनि व्यर्थै छ, हरेक कुरोमा व्यर्थै भन्ने कुरा बताएको छ। तर अब यो मानिसले चाहिँ अब अर्को दृष्टिकोणले हेरिरहेको छ र अर्को दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो मान्छे के भनेको छ भन्दाखेरि चाहिँ है, अब यो मान्छेको आफ्नो व्यक्तिगत अनुभव उसले बताउनु खोजिरहेको छ। द जोय इन लाइफ, हेर्नुहोस् है त, द जोय इन लाइफ, जीवनमा चाहिँ के छ त, आनन्द छ है भन्ने कुरा बताएको छ। यसकारण यो मान्छेले 2 अध्यायको 10 पदमा भनेको छ, यदि हामीले हिज हार्ट रिजोइसेस इन लेबर है, उसको जुन किसिमको उसले परिश्रम गरिरहेको छ त्यो परिश्रममा ऊ के भएको छ त, खुसी भएको छ। उसको परिश्रममा ऊ खुसी भएको छ। र 2 अध्यायको 10 पदमा त्यहाँ भनेको छ, द रिवार्ड अफ हिज लेबर वाज द जोय इन डुइङ इट है। उसले जुन किसिमको मेहनत गरेको छ, जुन किसिमले उसले परिश्रम गरेको छ, र जुन परिश्रमबाट उसले जुन किसिमको उसले इनाम पाएको छ, त्यो इनाममा चाहिँ त्यो मानिस के भएको छ त, एकदमै रमाएको छ। यसकारण यो मान्छेले चाहिँ के गरेको छ, अब्जर्भेसन गरेको छ। अब हेर्नुहोस् है त, अब चाहिँ पवित्र परमेश्वरको दृष्टिकोणबाट जीवनलाई हेर्दाखेरि चाहिँ यो मानिसले चाहिँ जीवनलाई कसरी चाहिँ अवलोकन गरेको छ, ती कुराहरू चाहिँ आज हामी यहाँनिर अब हेर्नेछौँ। उसले के भनेको छ भन्दाखेरि चाहिँ 2 अध्यायको 24 पदमा हामीले चाहिँ सानो सानो कुराहरूमा पनि हामी खुसी हुन सिक्नुपर्छ भन्नु खोजेको छ। सानो सानो कुराहरूमा है त, नथिङ इज बेटर देन टु इन्जोय सिम्पल थिङ्स एन्ड वाट यु डु होइन। सानो सानो कुराहरूमा पनि हामी चाहिँ पवित्र, म पढ्न चाहन्छु 2 अध्यायको 24 पदमा हेर्नुहोस् है त, 2 अध्यायको 24 पदमा यहाँ यस्तो स्पष्ट रूपले लेखेको छ, मानिसले खानु पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी है केही गर्न सक्दैनन्।
यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु। हेर्नुहोस् न, यो पनि परमेश्वरको हातबाट आएको म देख्दछु भन्ने कुरोहरू बताएको छ। यसकारण चाहिँ जे जति परमेश्वरबाट आएको छ त्यसमा चाहिँ हामी सन्तुष्ट हुनुपर्छ, अथवा हामी अहिले जुन अवस्थामा छौँ, जस्तो अवस्थामा छौँ, हामी त्यसमा चाहिँ सन्तुष्ट चाहिँ हामी चाहिँ हुन सक्नुपर्छ भन्ने कुराहरू बताएको छ। 25 पद पनि म पढ्न चाहन्छु। हेर्नुहोस् है त, 25 पदमा त्यही कुरो लेख्छ, किनभने उहाँ बिना कसले खाना वा सुख प्राप्त गर्न सक्छ र पवित्र परमेश्वर बिना कसै कुनै पनि मानिसले खाना पनि पाउँदैन र सुख पनि पाउँदैन भन्ने कुरोहरू चाहिँ त्यहाँनिर स्पष्ट बताएको छ। यसकारण चाहिँ परमेश्वरबाट जे जति आएको छ, हामीमा जे जति छ, सानोभन्दा पनि सानो कुराहरूमा चाहिँ हामी के हुनुपर्छ त, हामी चाहिँ सन्तुष्ट रहनुपर्छ भन्ने कुरोहरू बताएको छ। र 26 पदमा हेर्नुहोस् न, म 26 पद पनि पढ्न चाहन्छु। यसरी लेखेको छ 26 पदमा, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, आनन्द दिनुहुन्छ है। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने, व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। कति राम्रो कुरा है, कति स्पष्ट रूपले यहाँनिर बताएको छ। हेर्नुहोस् न, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ है, परमेश्वरले त्यसलाई के दिनुहुन्छ अरे, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ र आनन्द दिनुहुन्छ भन्ने कुरा बताएको छ। तर पापीले जतिसुकै धन थुपारे तापनि है, मानिसले नचाहिने प्रकारले जतिसुकै धन कमाए तापनि परमेश्वरले पापीलाई चाहिँ धर्मी मानिसहरूको निम्ति धन थुपार्नको निम्ति कमाउनु लगाउनुहुन्छ। यसकारण चाहिँ पापीले जतिसुकै धनसन कमाए तापनि, हामीले एकदमै छल गरेर कपट गरेर जतिसुकै हामीले धनहरू कमाए तापनि एक दिन त्यो धन चाहिँ असल मानिसले नै लिएर जान्छ भनेर चाहिँ यो वाक्यले भनिरहेको छ। अर्को कुरो 3 अध्यायको 12 पदमा यो मैले, मेन सुड रिजोइस एन्ड डु गुड, मानिस के हुनुपर्छ त, रमाउनुपर्छ र के हुनुपर्छ त, असल काम गर्नुपर्छ भन्ने कुरो बताएको छ। यो चाहिँ पवित्र परमेश्वरको पर्सपेक्टिभबाट यो मानिसले हेरेको छ। 3 अध्यायको 13 पदमा यो मान्छेले भनेको छ, आफ्नो परिश्रममा रमाउनुपर्छ र यो चाहिँ परमेश्वरको वरदान हो है। हामीले जे गर्दैछौँ परमेश्वरले हामीलाई वरदानको रूपमा दिनुभएको छ। एभ्री म्यान सुड इन्जोय द गुड इन देयर लेबर विच इज अ गिफ्ट फ्रम गड है। यो चाहिँ पवित्र परमेश्वरबाट आएको वरदान हो भन्ने कुरा हो। 3 अध्यायको 22 पदमा है, द जोय इन वान्स वर्क इन इज हिज हेरिटेज नट वाट मे ह्यापन आफ्टर ही इज गन। 3 अध्यायको 22 पद त्यही कुरो छ, मानिसको निम्ति आफ्नै काममा आनन्द लिनुभन्दा अरू असल कुरो केही पनि छैन है। यसमा हामीले जुन काम गर्दैछौँ त्यो काम चाहिँ असल हो, त्यो चाहिँ परमेश्वरबाट आएको भन्ने कुरा हामी बुझ्नुपर्छ। एगेन है, 5 अध्यायको 18 20 पदसम्म परमेश्वरबाट आउने आशिष माने हामी है, परमेश्वरबाट आउने आशिष माने खुसी हुनु चाहिँ उत्तम कुरा हो भन्ने कुराहरू बताएको छ। 7 अध्यायको 14 पदमा असल यहाँनिर छ, समय चाहिँ असल हुँदा नै मानिस रमाउनुपर्छ र समय नराम्रो हुँदा विचार गर्नुपर्छ है। अहिले समय राम्रो छैन, यसका चाहिँ हामी असल हुँदा नै के हुनुपर्छ त, हामी रमाउनुपर्छ भन्ने कुरा बताएको छ है। किनभने मान्छेको जीवनमा सधैँ चाहिँ असल हुँदैन, मान्छेको जीवनमा खराब दिन पनि आउँछ। यस कारण त्यो खराब दिनलाई चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने कुरा बताएको छ। 8 अध्यायको 15 पदमा लेखेको छ, परमेश्वरले दिनुभएको जीवनको अवधिभर त्यसको आफ्नो काममा आनन्द मान्नुपर्छ। परमेश्वरले हामीलाई जति लामो आयु दिनुभएको छ अथवा जति दिनसम्म परमेश्वरले यस प्रतिमा उहाँले हामीलाई राख्नुभएको छ, हामी रुनुको साटोमा, हामी चिन्ता गर्नुको साटोमा, हामी फिक्री गर्नुको साटोमा चाहिँ हामी रमाउनुपर्छ, प्रभुमा हामी खुसी हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यसकारण यो मानिसले आएर अब हेर्नुहोस् है त, अब चाहिँ पवित्र परमेश्वरको दृष्टिकोणले चाहिँ यो मान्छेले चाहिँ अब निष्कर्ष लिएर आएको छ। के निष्कर्ष लिएर आएको छ है त, अघि हामीले संसारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो मान्छेले व्यर्थ सबै कुरो व्यर्थ भन्ने कुरो त्यो मान्छेले निष्कर्ष लिएर आएको थियो। तर अब चाहिँ पवित्र परमेश्वरको दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो मान्छेले के निष्कर्ष लिएर आएको छ भन्ने कुरा हामी भेटाउँछौँ है। 9 अध्यायको 7 पददेखि हामी त्यहाँनिर हेर्दै गयो भनेदेखि चाहिँ त्यहाँनिर हामी थुप्रै कुराहरू हामी भेटाउँछौँ। 9 अध्यायको 7 पदमा यहाँनिर छ, इट एन्ड ड्रिङ्क विथ मेरी हार्ट है, खुसी मनले खाऊ र पियो भन्ने कुरो बताएको छ है। यसमा हाम्रो अगाडि जे कुरो राखिएको छ है, त्यो चाहिँ एकदमै खुसी मनले खानुपर्छ भन्ने कुरो बताएको छ। एकदमै त्यसलाई खानुपर्छ, तर एकदम रमाउँदै खानुपर्छ, धन्यवाद दिएर खानुपर्छ भन्ने कुरोहरू बताएको छ। अर्को कुरो चाहिँ एक्सप्रेस योर जोय इन हाउ यु लिभ है, तपाईँ कसरी जिउनुहुन्छ त्यसमा तपाईँले के गर्नुपर्छ, तपाईँले आफ्नो आनन्दलाई प्रकट गर्न सक्नु पऱ्यो मानिसहरूको अगाडि। म चाहिँ एकदम खुसीको साथ जिउँदैछु है भन्ने कुराहरू है, जहिले पनि घोप्टो पारेर हिँड्ने होइन, जहिले पनि अब के अरे एकदम फुलिएर हिँड्ने हो कि होइन, त्योभन्दा चाहिँ के हो भन्दाखेरि चाहिँ खुसीको साथमा जिउनुपर्छ है। हामीले खाए पनि नखाए पनि रातै मुख होइन, यसकारण चाहिँ हामी जहिले पनि हाँसेर हिँड्नुपर्छ भन्न खोजेको है। एक्सप्रेस योर जोय इन हाउ यु लिभ भन्ने कुराहरू बताएको छ है।
धेरै मान्छेले हाँस्दैन, हाँस्नु सक्दैन पनि। किन उनीहरूमा ठुलो पिर छ, ठुलो चिन्ता बोकेको छ। यसकारण चाहिँ एउटा टाउको होइन, उनीहरूले 10वटा टाउको बोकेर हिँड्छ, हो कि न? यसकारण घरमा आउँदा पनि के हुन्छ त, त्यो टाउको भएको कारणले चाहिँ ढोकाभित्र छिर्दैन, त्यो अड्किन्छ है। यसकारण चाहिँ पुरो मुस्किलले ढोकाभित्र पस्छ। अनि त्यो टाउको भएको कारणले चाहिँ के भन्छ, यसलाई गाली गर्दा त्यसलाई गाली गर्दा त्यसलाई गाली गर्दा, किनभने सारा संसारको पिर उसले नै बोकेर लिएर आएको छ। तर यहाँनिर बडो वचन बडो स्पष्ट रूपले लेखेको छ यहाँनिर, हेर्नुहोस् त। यहाँनिर चाहिँ यदि हामी जिउन चाहन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ खुसी व्यक्त गरेर चाहिँ हामी जिउन सक्नुपर्छ। एक्सप्रेस योर जोय भन्ने कुराहरू बताएको छ है। अर्को कुरा, लिभ जोयफुली विथ योर वाइफ हुम यु लभ। यस आफ्नो विवाह गरेको श्रीमानसँग अथवा श्रीमतीसँग चाहिँ हामी तिनीहरूसँग चाहिँ खुसी हुनुपर्छ भनेछ। अरूको पछि लाग्नु हुँदैन। बडो राम्रो कुरा लेखेको छ, हेर्नुहोस् त। आफ्नो श्रीमानसँग र आफ्नो श्रीमतीसँग चाहिँ हामी खुसी हुनुपर्छ, अरूको पछि लाग्नु हुँदैन। एकदम स्पष्ट रूपले त्यहाँनिर बताएको छ 9 अध्यायको 9 पदमा, 9 अध्यायको 11 पदमा है। यो चाहिँ मलाई एकदम मनपर्छ, यो चाहिँ मैले पढ्नुपर्छ, किनभने यहाँ धेरै जवान भाइहरू छ है, बहिनीहरू छ। यसको 9 अध्यायको 9 पदमा हेर्नुहोस् त। 11 अध्यायको 9 पदमा ल हेर्नुहोस् त, म तपाईँको निम्ति पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जीवनीमा है आनन्द दिउन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। कति राम्रो कुराहरू। यङ पिपल है, इन्जोय द बेस्ट पार्ट अफ योर लाइफ है, इन्जोय। तिम्रो हृदयले जे चाहन्छ गर, तर एउटा कुरो याद गर है, तिमीले जे सुकै गर, हरेक कुरोको हिसाब चाहिँ परमेश्वरले लिनुहुन्छ है त। हरेक कुरोको हिसाब चाहिँ, हरेक कुरोको हिसाब। अनि यो चाहिँ मलाई खुब मनपर्छ। हामी जे सुकै गरौँ, हामी जहाँसुकै जाउँ है, तर हामी जे गर्छौँ परमेश्वरले त्यो गरेर नोट डाउन गरिराख्नु भएको छ है त। त्यो चाहिँ एकदमै नोट डाउन गरिराख्नु भएको छ। यसको रिमेम्बर यो क्रिएटर, यो मान्छेको निष्कर्ष हो। यो मान्छेको चाहिँ निष्कर्ष हो। यो मान्छेले के भनेछ अन्तिममा आएर 12 अध्यायको 1 पदमा, आफ्नो युवा अवस्थामा नै परमप्रभुको सम्झना गर। यहाँ हेर्नुहोस् त, दुःखको समयमा र वृद्ध अवस्था आउन अघि नै, कति राम्रो भयो हेर्नुहोस् है, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै तिमीले भन्नेछौ, यस समयमा मेरो मन लाग्दैन। ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। एकदमै स्पष्ट रूपले यो मान्छेले आफ्नो निष्कर्ष लिएर आएको छ। पवित्र परमेश्वरको दृष्टिकोणले हेर्दाखेरि यो मान्छेले यसरी निष्कर्ष ल्याएको छ। र संसारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ सबै कुरो व्यर्थ कुरो बताएको छ। तर परमेश्वरको दृष्टिकोणले बताउँदाखेरि चाहिँ यो मान्छे भनेको है, त्यो दिन आउँदैछ, दुःखको दिन आउनुभन्दा अगाडि र वृद्ध अवस्था आउनुभन्दा अगाडि है। तपाईँको अगाडि टक्क खसीको मासु राखिदियो भने चाहिँ अब आफूलाई प्रेसर भएको छ, त्यो खानु मिल्दैन, हेरेर मात्रै के हेर्नु, हो कि न? त्यस्तो दिन आउनुभन्दा अगाडि नै भनेको छ, त्यस्तो दिन आउनुभन्दा अगाडि नै है टक्क रसभरी अगाडि राखिदिएको छ, आफूलाई चिनीको रोग छ है, मुखभरि थुकाएको छ। अब त्यसलाई हेरेर मर्नुभन्दा त खाएरै मर्नु भन्ने नेपालीको एउटा उखान छ, हो कि न? यसकारण चाहिँ त्यस्तो दिन आउनुभन्दा अगाडि नै आफ्नो सृष्टिकर्ता परमप्रभु पवित्र परमेश्वरको सम्झना गर भन्ने कुरा बताएको छ। त्यो दिन आउँदैछ, निश्चय पनि आउँछ, निश्चय पनि आउँछ। तर त्यो दिन आउनुभन्दा अगाडि यो मान्छेको निष्कर्ष हेर्नु कति राम्रो छ। यसकारण चाहिँ 12 अध्यायको 13 पद बडो राम्रोसँगले बताएको छ है। त्यहाँनिर चाहिँ हेर, परमेश्वरको डर मान्नु र उहाँको आज्ञाहरू पालन गर्नु, किनकि यही नै हो हाम्रो जीवनको जिउने आधार। हाम्रो जीवन जिउने आधार, द भेरी पर्पस अफ एक्जिस्टेन्स अफ अवर लाइफ, द रिजन अफ लिभिङ भन्छ है त। फियर गड एन्ड किप हिज कमान्डमेन्ट्स, फर दिस इज योर रिजन फर लिभिङ है। परमेश्वरको डर मान्नु र उहाँको आज्ञाहरू पालन गर्नु, किनकि यही नै हो हाम्रो जिउने आधार। हेर्नुहोस्, अब यो दुईवटा कुरालाई उसले चाहिँ अब निष्कर्ष ल्याएको छ। फेरि हेर्नुहोस्, दुईवटा कुरालाई अघि चाहिँ संसारको दृष्टिकोणले हेर्दाखेरि मान्छेको जीवन कस्तो थियो भन्ने कुराहरू र परमेश्वरको दृष्टिकोणले हेर्दाखेरि मान्छेको जीवन कस्तो थियो भनेको, यी दुईवटै कुरालाई अब जुधाएर चाहिँ फेरि अर्को निष्कर्ष लिएर आएको छ। यो निष्कर्ष चाहिँ आज हामीले सिक्नुपर्छ, हामीले बुझ्नुपर्ने कुराहरू है त। अघि चाहिँ हामीले सुरुमा के हेरेको थियौँ भन्दाखेरि चाहिँ मानिसको जीवन संसारको दृष्टिकोणले हेर्दाखेरि चाहिँ व्यर्थ, जे गरे पनि व्यर्थ भन्ने कुरा बताएको छ है। जन्मिनु पनि व्यर्थ, हाँस्नु पनि व्यर्थ,
कमाउनु पनि व्यर्थ है, हिँड्नु पनि व्यर्थ, जे पनि व्यर्थै व्यर्थ भन्ने कुरो बताएको छ। र अर्को ठाउँमा उसले के भनेको छ भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो व्यर्थतामा पनि कहीँ न कहीँ जीवन छ है, त्यो व्यर्थतामा कहीँ न कहीँ चाहिँ त्यहाँनिर चाहिँ आनन्द छ है, खुसी छ है। र त्यो खुसी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरबाट आउँछ है भन्ने कुरो यहाँनिर बताएको छ। र परमेश्वरले दिनुभएको त्यो खुसीमा चाहिँ हामी रमाउन सक्नुपर्छ, जिउन सक्नुपर्छ, हामी हाँस्न सक्नुपर्छ भन्ने कुरो बताएको छ। र यो दुईटै कुरोलाई दाँजेर चाहिँ उसले लास्टमा ल्याएर चाहिँ उसले निष्कर्ष लिएर आएको छ। र उसले चाहिँ त्यो निष्कर्ष चाहिँ के ल्याएको छ भन्दाखेरि चाहिँ यो दुईटै कुरो दाँच्दाखेरि चाहिँ सूर्यमुनि मानिसको जीवन व्यर्थ छ, त्यो चाहिँ 100% स्योर हो। सूर्यमुनि मानिसको जीवन चाहिँ के छ, व्यर्थ छ है। र उसले अर्को के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वर बिना जीवनको अर्थ छैन। विदाउट गड देयर इज नो मिनिङ इन लाइफ। त्यो व्यर्थतामा पनि है, यदि हामी परमेश्वर बिना चाहिँ जिउँदैछ भनेदेखि चाहिँ हाम्रो जीवनको कुनै पनि अर्थ चाहिँ छैन भन्ने कुरो बताएको छ है। विदाउट गड यु विल नट बी एबल टु ट्रुली इन्जोय योर टाइम अन अर्थ। र परमेश्वर बिना यस पृथ्वीमा कुनै पनि मूल्यमा साँचो प्रकारले हामी रमाउन सक्दैनौँ। हामीलाई परमेश्वर चाहिन्छ है, हामीलाई परमेश्वर चाहिन्छ। परमेश्वर बिना मानिसहरू जति पनि जिरहेको छ तिनीहरूले साँचो आनन्द तिनीहरूले लिन सकेको छैन, साँचो जीवनको अर्थ तिनीहरूले बुझेको छैन, साँचो जीवनको है वास्तविकता के हो तिनीहरूले बुझ्न सकेको छैन। लाइफ अन्डर द सन क्यान बी फिल्ड विथ जोयफुल एक्सपिरियन्सेस एन्ड जोयफुल मेमोरिज। हेर्नुहोस् त, सूर्यमुनिको जीवन आनन्दको अनुभव र आनन्दको सम्झनाले भरिन सकिन्छ। परमेश्वरले हाम्रो जीवनलाई सिधा राख्नका निम्ति, हेर्नुहोस् त, हाम्रो जीवनलाई एकदमै सच्चा राख्नको निम्ति, ठिक राख्नको निम्ति चाहिँ है उहाँले हामीलाई के दिनुहुन्छ, उहाँले आफ्नो प्राथमिकताहरू दिनुहुन्छ। हामीलाई अगुवाई गर्नको निम्ति उहाँले हाम्रो प्रायोरिटिजहरू उहाँले हामीलाई दिनुहुन्छ। हेर्नुहोस् त, विथ गड टु गाइड अस इन किपिङ आवर प्रायोरिटिज इन लाइफ स्ट्रेट। हाम्रो जीवनलाई ठिक राख्नको निम्ति, हाम्रो जीवनलाई सच्याउनको निम्ति हामीले उहाँलाई सम्झिनुपर्छ, किनभने उहाँले मात्रै हामीलाई हाम्रो जीवनको प्रायोरिटिजहरू दिनुपर्छ है। हाम्रो जीवनमा हामीले भोलि के गर्नुपर्छ त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। यसका अर्को कुरो हेर्नुहोस् त, र जीवनको खुसीको पलहरूमा चाहिँ रमाउन परमेश्वरले ज्ञान र क्षमता दिनुहुन्छ है। हामीलाई परमेश्वरले जुन खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ, त्यो खुसीमा चाहिँ रमाउनको निम्ति चाहिँ उहाँले हामीलाई के दिनुहुन्छ त, उहाँले क्षमता दिनुहुन्छ, ज्ञान दिनुहुन्छ भन्ने कुराहरू बताएको छ। यो दुईटै कुरालाई चाहिँ मूल्याङ्कन गरेर चाहिँ यो मानिस चाहिँ निष्कर्षमा आएछ, सबै कुरो व्यर्थ छ तर परमेश्वर बिनाको जीवन चाहिँ झन् व्यर्थ छ भन्ने कुरा बताएको छ। परमेश्वर बिनाको जीवन चाहिँ व्यर्थ छ। यसकारण ती सबै व्यर्थताहरूमा चाहिँ यदि परमेश्वरलाई हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ, परमेश्वरलाई हामीले ग्रहण गऱ्यौँ भनेदेखि चाहिँ, परमेश्वरको इच्छा अनुसार हामीले चल्यौँ भनेदेखि चाहिँ उहाँले नै हामीलाई ती खुसीको पलहरू दिनुहुन्छ र ती खुसीमा रमाउनु दिन उहाँले हामीलाई क्षमता दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ भन्ने कुरा यहाँनिर बताएको छ। र त्यति मात्रै होइन, उहाँले अन्तिममा यही भन्नुभएको छ है, जीवनको व्यर्थतामा पनि साँचो आनन्द पाउने हो भनेदेखि चाहिँ आफ्नो सृष्टिकर्तालाई हामीले सम्झनुपर्छ, उहाँको डर मान्नुपर्छ र उहाँको आज्ञा पालन गर्नुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट। यसकारण दुईवटा पाटो हामीले देख्यौँ है त, एउटा चाहिँ व्यर्थै व्यर्थ, तर अर्को ठाउँमा चाहिँ परमेश्वरलाई चिन्यौँ भनेदेखि चाहिँ त्यो व्यर्थतामा पनि हाम्रो जीवन चाहिँ सुगन्धित हुन्छ है, अर्थपूर्ण हुन्छ है, आशिषमय हुन्छ है भन्नु खोजेको है। परमेश्वरले आजको यस छोटो वचनमा हामी सबैलाई आशिष दिएका हौँ। हुन्छ, जय मसीह छ। आउनुहोस् हामी एकछिन, हामी पहिला हामी यी वचनहरूलाई हामी सम्झिनेछौँ र हामी एकछिन हामी प्रार्थना गर्नेछौँ।